चितवन प्रहरीले चोरी, डकैती, लुटपाट, लागू औषधको कारोबार, हतियार तथा खरखजाना लगायत विभिन्न आपराधिक घटनामा संलग्न अभियुक्तहरूलाई पक्राउ गरी सार्वजनिक गरेको छ। विभिन्न आपराधिक घटनामा संलग्न अभियुक्तहरू पक्राउ परेपछि चितवनका जनतामा खुसियाली छाएको छ। हेरौं राजु चौधरीले पठाएको यो रिपोर्ट। लुटपाट, मानव बेचबिखन र लागू औषधको कारोबारमा संलग्न गिरोहलाई भरतपुर नगरपालिका भित्रबाट केही दिन अघि पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको हो। फागुन 28 गते चितवनको पहाडी गाविस दारेचोक 9 पिसलिङ स्थित मुङलिङ काठमाडौँ सडक खण्डमा विवाह गरी फर्कदै गर्दा जीपमा लुटपाट गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भरतपुर 10 बस्ने 28 वर्षीय दीपक चन्द्र थापा र 22 वर्षीय जनक श्रेष्ठ, भरतपुर 3 21 वर्षीय रूपन गिरी, चण्डी भन्ज्याङ 8 20 वर्षीय सङ्गम गुरुङ, शक्तिखोर 5 23 वर्षीय तारा भनिने वीरमान सिंह प्रजा र गोर्खा भुम्ली चोक 2 24 वर्षीय गोरे चेपाङ रहेका छन्। प्रहरीले उनीहरूको साथबाट कटुवा पिस्तोल 1 थान, 2 राउन्ड गोली, ग4 प 67-60 नम्बरको FZ मोटरसाइकल, ना 19 प 62-89 नम्बरको पल्सर मोटरसाइकल, मोबाइल सेट 1 थान, सुनको सिक्री 1 थान र सुनको चुरा 1 थान बरामद गरेको छ। प्रहरीले उनीहरू यस्तो कार्य गर्ने गिरोह नै भएको बताएको छ। दीपक चन्द्र, बिरमान, गोरे र रूपनले भरतपुरको एक अस्पताल अगाडि चिया पसलमा बसी लुटपाट गर्ने योजना बनाएका थिए। यिनीहरूले मुङलिङबाट पिछा गर्दै लुटपाट गरेको प्रहरीले बताएको छ। यस्तै उनीहरूकै समूहले चैत्र 5 गते नारायणगढ मुङलिङ सडक खण्ड अन्तर्गत कविलासचा केराबारीमा नारायणगढबाट काठमाडौँ जाँदै गरेको भारतीय टाटा सफारी गाडीमा लुटपाट गरेका छन्। उनीहरूले बिहार 06 PB 9868 नम्बरको टाटा सफारी गाडीलाई जबरजस्ती रोकी पिस्तोल देखाएर गाडीमा भएका मानिसहरूको सुनको गहना, मोबाइल र नगद लुटेका थिए। गाडीमा लुटपाट गर्न सङ्गम गुरुङ, वीरमान सिंह प्रजा र गोरे चेपाङ पुगेका थिए। 2070/1/28 गते चितवनको दारेचोक गाविस फिस्टिङको जङ्गलमा यहाँ विवाहबाट जाँदै गरेको बेहुला बेहुलीलाई लुट्यो भन्ने सूचना हामीलाई प्राप्त भएको थियो। जसमा केही सुनका गरगहना र तपाईँको क्यामेरा सहित र मोबाइल सहित लुटपाट गरेको घटनाको हामीहरूले केही अभियुक्तहरू पक्राउ गर्न सफल भएका छौँ। मुख्य योजनाकार लगायत हतियार ल्याउने र घटनास्थलमा प्रत्यक्ष सम्बन्ध हुनेलाई यो कटुवा पिस्तोल र सुनका गरगहना र मोबाइल सहित पक्राउ गरेका छौँ। प्रहरीले यिनीहरूलाई डाँका तथा हात हतियार खरखजना मुद्दा दर्ता गरी कारवाही प्रक्रिया अघि बढाएको छ। चितवन ट्रान्जिट पोइन्ट भएकाले पनि वीरगन्ज नाका र सुनौली नाकाबाट लागु औषध चितवनको बाटो भएर अन्य जिल्लामा जाने गरेको पाइएको छ। विशेष गरेर यो चितवन जिल्ला अलिकति ट्रान्जिट पोइन्ट भएकोले पश्चिमको सुनौली बोर्डरबाट र यो पूर्वको रक्सोल बोर्डरबाट आउने हामीले विशेष चेक जाँचको व्यवस्था गरेका छौँ र विशेष त तपाईँको स्पेसली तपाईँको 16-25 वर्षको टिन एजमा हुने सेवनकर्ताको रूपमा अलिक व्यापक रूपमा बढेको छ कलेज र स्कुलहरूमा। त्यसलाई पनि फोकस गरेर हामीले स्कुल कलेजमा अलिकति जनचेतना फैलाउने खालको कार्यक्रम र त्यो जहाँ उनीहरूले जम्मा भएर लागु सेवन गरिरहेका छन् त्यो ठाउँलाई फोकस गरेर हामीहरूले प्रहरी परिचालन गरेका छौँ र त्यसलाई रोकथाम गर्ने उपायहरू पनि अवलम्बन गरेका छौँ। प्रहरीले गत आइतबार नै लागु औषध सहित 1 पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले लागु औषध डाइजेपाम 9 एम्पुल, ब्रोफिनफिन 9 एम्पुल, फेनार्गन 9 एम्पुल र बिक्री वितरणबाट आर्जन गरेको नगद 70,000 रुपियाँ समेत बरामद गरेको छ। गत आइतबार नै राति प्रहरीले ठुलो परिणाममा गाँजा बरामद गरेको छ। प्रहरीले 10 बोराको 200 किलोग्राम गाँजा र
गाँजाबाट बनाएको धुलो 140 किलोग्राम बरामद गरेको हो। मार्ताल खोलाको बाटो हुँदै गाँजा ओसार पसार हुँदै गरेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय भण्डाराका प्रहरी निरीक्षक राममणि उप्रेती सहितको टोली र अस्थायी प्रहरी चौकी लोधरका प्रहरी सहायक निरीक्षक हेमराज नेउपानेको सहितको टोलीले गाँजा र धुलो बरामद गरिएको प्रहरीले बताएको छ। प्रहरीले गाँजा लिएर आउँदै गरेका व्यक्तिहरूलाई भने पक्राउ गर्न सकेको छैन। करिब 22 जना भरियाले गाँजा ल्याउँदै गर्दा प्रहरीलाई देखेपछि प्रहरीलाई लक्षित गरी भरुवा बन्दुक र पटुवा पिस्तोल समेतबाट गरी 4 राउन्ड गोली प्रहार गरेको प्रहरीले बताएको छ। प्रहरीले पनि जवाफी 303 राइफलबाट 5 राउन्ड हवाई फायर गर्दा सो गाँजा बोकेर आएका भरियाहरूले गाँजा छोडेर फरार भएको प्रहरीको दावी छ। विशेषतः हामीले यो चितवन जिल्लामा देखेको मुख्य समस्यामा लागु औषध बेचबिखन सञ्चय र बिक्री वितरण नै हो। त्यसलाई चाहिँ हामीले फोकस गरेर विशेष योजना बनाएर यसको नियन्त्रणको लागि हामीहरूले व्यापक रूपमा प्रयोग सञ्चालन गरेका छौँ। त्यसै अन्तर्गत हामीहरूले विभिन्न उपलब्धि पनि हासिल गरिसकेका छौँ। यो 1 महिनाको अवधिमा हामीहरूले लागु औषध बिक्री वितरण गर्नेलाई लगभग हामीहरूले 22 जनालाई मुद्दा चलाएका छौँ भने अस्ति मात्रै ठुलो परिमाणमा लागु औषध र लागु औषधबाट बिन्दुकी वितरणबाट सञ्चित गरेको 70,000 रुपियाँ सहित पक्राउ पनि गर्न सफल भएका छौँ। जिल्ला प्रहरी कार्यालय चितवनले माघ महिनामा मात्र लागु औषध कारोबारमा संलग्न रहेका 11 जनालाई पक्राउ गरेको थियो, जसमा 6 मुद्दा दर्ता भएको छ। प्रहरीले माघ महिनामा मात्र लागु औषध ब्युप्रोनोफिन 106 एम्पुल, डाइजेपाम 123 एम्पुल, फेनार्गन 127 एम्पुल, फेन्सिडल 1 लिटर 50 ml, गाँजा 2 केजी 100 ग्राम बरामद गरेको थियो। यस्तै माघ महिनामा नै आपराधिक क्रियाकलाप गर्ने 63 जनालाई प्रहरीले पक्राउ गरेको थियो भने 68 मुद्दा दर्ता भएका थिए। यसै गरी प्रहरीले फागुन महिनामा पनि लागु औषध बरामद गरेको थियो। प्रहरीले 112 जना अभियुक्तहरूलाई पक्राउ गर्यो भने 79 मुद्दा दर्ता भएको छ। भण्डाफोर.com का लागि चितवनबाट राजु चौधरीको रिपोर्ट। आज हामीले चितवनमा विभिन्न आपराधिक घटनामा संलग्न अभियुक्तहरू पक्राउ परेको घटना देखायौँ। त्यसै गरी बर्दियामा कमलरी मुक्ति सम्बन्धी एउटा रिपोर्ट देखायौँ। तपाईँलाई हाम्रो कार्यक्रम भण्डाफोर.com कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो भण्डाफोर@imagechannels.com। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू हुन् 400-6555 र 400-6536। हवस् त, आजलाई यति नै। अन्त्यमा, अपराध गरेर कोही पनि उम्कन नपाओस्, अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। जय नेपाल।